हजुर यो हिरो 9 हो अनि यो लगभग 70,000 पर्छ अहिले यो भित्रको मात्रै 70,000 पर्छ यो बाहिरकोहरू छुट्टै किन्न पर्छ लगभग 1 लाख भेट्छ ए यहाँ देखिराख्नु छ नि चार्जर त दुईटा भिडियो हजुरले गर्न मिल्छ गोप्रो प्रति इन्ट्रेस्टेड पनि हुनुहुँदो रहेछ क्या त्यो सर चाहिँ अनि एकछिन सोध्नु भयो अनि मैले छिटोमै के भने थाहै भन्नु मलाई Hello guys, good morning and namaste everyone. Welcome back to another episode of SANJAYA THAKURI vlog. I hope you all are fine. म पनि सन्चै छु आज फ्राइडे म चाहिँ आज फ्राइडेको दिन लाइसेन्स रिन्यू गर्न पर्यो भनेर जाँदैछु अहिले 11:30 भयो हैन अब हेरौँ कति बजे बन्द हुँदो रहेछ आज मेरो काम हुन्छ कि हुन्न है त मैले आज सर्टकट बाटो जान्छु तल लाइसेन्स रिन्यू गर्न चाहिँ है त हेर्नुहोस् है त गाइस माया गरिदिनुहोस् सबैले मन परे लाइक सेयर कमेन्ट गरिदिनुहोस् हैन सब्सक्राइब गर्नुहोस् मन नपरे भन्नुहोस् तल कमेन्टमा सजेसन छोडिदिनुहोस् म आई विल डु माई बेस्ट हैन हजुरको कमेन्टलाई मध्यनजर गर्दै म त्यही हजुरको कमेन्ट फलो गर्दै भ्लग बनाउने कोसिस गर्छु है अब म पनि 100% त स्योर छैन हैन म सबै सुधार्छु सबै दामी दिन्छु भनेर स्योर छैन बट मैले सकेको सबै मन मुटु ज्यान सबै लाएर राम्रो दिने कोसिस गर्छु भ्लग है मलाई पनि मेरो भ्लग कसरी राम्रो हुन्छ भन्ने भइरहेको छ बट हजुरहरूको माया नभएपछि डिमोटिभेट हुने रहेछ कि मान्छेहरू अनि यसो माया गरिदिनुहोस् है मोटिभेट गर्नुहोस् अनि मोटिभेट गऱ्यो भने सबै आफसे आफ ग्रो हुँदै जान्छ कि सो गाइज किप लभ एन्ड सपोर्ट एन्ड है त गाइज सो म चाहिँ आज यहाँबाट माथि बुद्ध चोकतिर जान्न यहाँबाट लेफ्ट गएर प्लोटिङ हुँदै जान्छ है त गाइज आज पोखराको वेदरको कुरा गर्नुपर्दा चाहिँ ठिकै गरिरहेछ पोखरामा चाहिँ गर्मी गइरहेछ आजकल चाहिँ अलिक गर्मी भइरहेछ पोखरामा यत्रो भारी बोकेर हिँड्ने यार यो चोकहरूमा सबैले अनि यो बाटो काट्नु बेलामा सबैले हर्न बजाएर काटौँ है त गाइज सजिलो हुन्छ आफूलाई पनि अनि पक्का पनि भयो नि सो गाइज ट्राफिक नियमको पालना गरौँ है सकेसम्म ट्राफिक नियम तोड्ने कोसिस नगरौँ गाइज आफैलाई गाह्रो हुन्छ है त ल गाइज हामी चाहिँ प्लोटिङनिर आयौँ है अब चाहिँ यतातिरको बाटो पनि हल्का बिग्रे जस्तो लागिरहेको थियो कि मलाई पहिला हामी अरू दौडिने ठाउँ यो हो पहिला है फिजिकल गर्ने ठाउँ प्लोटिङमा आजकल त के गर्नु गाइस सोचेको हुँदैन लाइफमा अब आफूले सोचेको हुने भयो त मान्छेहरू कोही पनि दुखी हुनु पर्थेन है सो गाइस वान डे विल बिकम सबै लेखेको हुन्छ भाग्यमा होइन जे लेख्यो त्यही हुन्छ सबको दिन आउँछ एक दिन लगेर हामी चाहिँ यहाँ पुलनिर आयौँ यहाँ चाहिँ एउटा पुल छ क्या यहाँ यो पुलमा चाहिँ हेभी गाडीहरू हिँड्न मनाइ छ है हेभी गाडीहरू हिँड्न चाहिँ दिँदैन यो पुलमा चाहिँ किनकि यो पुल अलि मजबुत छैन नि त बलियो छैन नि त स्यो लगाएर हामी चाहिँ यहाँबाट राइड जान्छौँ फेरि पुरानो एयरपोर्टको साइड हुँदै जान्छौँ हामी चाहिँ है बाटो त लास्ट बिग्रिरहेको छ पोखरा भ्यालीभित्र पनि मेरो एभ्री भ्लगमा हेर्न सक्नुहुन्छ बाटोहरू कहाँ कस्तो भइरहेछ होइन तर मेन ठाउँमा बाटो यस्तै नै छ क्या अब यो बनाउनलाई कहिलेबाट हो लकडाउनबाट हो अब लकडाउन अर्को लकडाउन आइसक्यो तेस्रो लकडाउन हुन लागिसक्यो अब बाटो नै बन्दैन डेन्जरस मात्रै छ बाटो बरु डेन्जरसको साइनबोर्ड अनि यस्तो गर्ने छोड्ने अनि अब कहिले हुन्छ यार यो बाटो यस्तो गरेर राजा शेरबहादुर बा हामीलाई बाटो छिटो चाहियो राम्रो चाहियो कर तिरे अनुसारको बाटो चाहियो अनि शेरबहादुर बा हामीलाई कर तिरे अनुसारको बाटो चाहियो बाटोमा बाइक त
बाइक राम्रो बाटोमा हिँडाउन पाऊँ भनेर हामीले कर दिइरहेको छौँ अनि खै त राम्रो बाटोमा हिँड्न पाएको घरबाट जहिले नराम्रो बाटो हिँड्ने भनेर कराइरहेछन् राम्रो बाटो गरिदिनु पर्यो हामी पनि राम्रो बाटोमा हिँड्न चाहन्छौँ घरको फ्यामिलीलाई खुसी गर्न चाहन्छौँ अब चाहिँ आउन आँट्यो हामी चाहिँ आज फ्राइडे थाहा छैन कति बजी बन्द हुन्छ तर म चाहिँ 12 बजेभन्दा अगाडि नै आइपुगेँ हेरौँ के हुन्छ है त गाइज बन्द छ क्या हो पुरानो यातायात कार्यालय सँगै सरेको जानकारी गराउँछौ तेरो आजकल त सरेछ नि त राजा पृथ्वी चोकनिर सरेछ आउन मात्रै भयो झन् छिटो अब फेरि माथि जाउँ है त गाइज पृथ्वी चोकमा आजकल माथि सरेर रहेछ पृथ्वी चोकमा पहिलाको ठाउँमा नरहेछ है गाइज लाइसेन्स रिन्यू गर्ने ठाउँ बाटो यस्तो गराइरहेको छ नि त यस्तोमा एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ नि त सरकारले के थाहा अब सर्वसाधारणहरू हिँड्नुपर्छ सरकार आयो भने त अब सब बाटो खाली हुन्छ अब जहाँ कुदाए पनि भयो राम्रो बाटो खोल्दै कुदाए भयो होइन भिआइपीहरू आउँदाखेरि सब चोकमा पुलिस बसेको हुन्छ अब जनताभन्दा धेरै पुलिस राखेको हुन्छ चोकमा तिनीहरूलाई के थाहा बाटो कस्तो छ के छ भनेर होइन तिनीहरू आउने बेलामा चाहिँ पुरा खाली बाटो खाली पुरा खाली गरेर होइन खुल्ला बाटोमा मजाले जता कुदाए पनि भयो राम्रो बाटो छानी कुदाउने अनि त्यो कहाँ थाहा हुन्छ त नि त्यो बाटो छानी कुदाउँदाखेरि बाटो कस्तो छ भनेर होइन यो भित्रको बाटो त्यहाँ अर्को चोकमा निस्किने बाटो छ क्या यहाँनिर यो बाटो जाम है त जाम रहेछ क्या यहाँ त्यही भएर अलि ढिला भएको क्या फेरि अफिस बन्द भयो भने त कहाँ रिन्यू गर्न पाइन्छ त नि है बाइक पार्किङ गरौँ गाइस प्याक छ यार त्यो लाइनमा भएर क्या लाइसेन्स रिन्यू गर्ने प्याक छ त यार कसरी जानु त गाह्रो छ हेलो लाइसेन्स रिन्यू गर्ने होइन 10 नम्बर कोठामा लाइसेन्स रिन्यू गाइज लाइसेन्स रिन्यू गर्ने होइन रिन्यू गर्ने सोधौँ न एकचोटि है हेलो सर यो लाइसेन्स रिन्यू सर यसको लागि के गर्नुपर्ने रिन्यूको लागि आज बन्द भयो कति बजी बन्द हुन्छ आइतबार नि बन्द हुन्छ आइतबार कति बजीसम्म बन्द यसको के लिएर आउनु पर्यो ए आइतबार आउने आज हुन्न ए ल यसको फोटोकप गरिदिनु न है 12 बजी बन्द हुने रे ठ्याक्क 12 बजी छ 10 छिटो हजुर यो हिरो 9 हो अनि यो लगभग 70,000 पर्छ अहिले यो भित्रको मात्रै 70,000 पर्छ यो बाहिरकोहरू छुट्टै किन्न पर्छ लगभग 1 लाख भेट्छ ए यहाँ देखिराख्नु भएको नि चार्जर त दुईवटा भिडियो हजुरले गर्न मिल्छ 15-20 मिनटको दुईवटा भिडियो होइन चार्ज गर्न मिल्छ नि पावर ब्याङ्क यहाँ राख्ने अनि यहाँ चार्ज गर्दै भिडियो गर्दै गर्न मिल्छ हजुर यहाँ पावर ब्याङ्क राख्ने अनि यहाँ चार्ज गर्ने ठाउँ छ नि अनि यहाँ चार्ज गरेर भिडियो सुट गर्न मिल्छ कहाँ जानु पर्यो सर म कहाँ जानु पर्यो सर ए हस् थ्याङ्क यू सर यो यहाँनिर हो र ए ल गाइस फाइनल्ली काम भयो फाइनल्ली एउटा सरले म 5 मिनट ढिला आएको थिएँ 12 बजे बन्द हुने रहेछ क्या यहाँको लाइसेन्स रिन्यूको कार्यालय होइन
अनि 5 मिनट ढिला भए पनि धन्न गराइदिनु भयो कि थ्याङ्क यू सो मच है हजुरलाई। अनि सबै कर्मचारी सरकारी कर्मचारी यस्तै भएको भएपछि कोहीले दुःख पाउनु पर्दैन गाइस। सो सबै यस्तै हुनु पर्यो सरकारी जागिरीहरू। आज त्यो सरले हुन्न भनेको भए त म त सन्डे पनि दुःख पाउनु पर्थ्यो नि त। सो गाइस धन्यवाद हजुरलाई धेरै धेरै। अनि गोप्रोप्रति इन्ट्रेस्टेड पनि हुनुहुँदो रहेछ क्या त्यो सर चाहिँ। अनि एकछिन सोध्नु भयो अनि मैले छिटोमै के भने थाहै भन्नु मलाई। ल गाइस आजलाई चाहिँ भ्लग एन्ड गरौँ है। काम चाहिँ गरेँ मैले। अब बाटोमा ग्यारेजमा बाइक साइक धुएर जानु पऱ्यो घर है। सो गाइस स्टे सेफ स्टे हेल्दी सबैजना आफ्नो ख्याल गर्नुहोस्। स्लो राइड गाइस सबैले राइड स्लो गरौँ अनि आफू खुसी हौँ गाइस है। स्टे ह्याप्पी। सो टेक केयर अल अफ यु गाइस। बाई बाई सी यु नेक्स्ट भ्लग गाइस। बाई बाई टेक केयर।